लकडाउनमा यो आश्रममा के गतिविधिहरू भए, कसरी बिताउनु भयो? लकडाउनमा यहाँ अब धेरै जसो बच्चाहरू दूरदराजका छन्। हामी यहाँ श्री अरविन्द योग मन्दिरमा यहाँ थानकोट स्थित यस आश्रममा करिबन 200 जना जति बस्छौँ। अनि बच्चाहरू पनि प्राय कोही दूरदराजका, कोही ब्रोकन फ्यामिलिजहरूका छन्। अब त्यस्ता फ्यामिलीहरू जान आउन पनि त्यति सुविधा छैन। त्यस्ताका मान्छेहरूले पनि त्यति उनीहरू पनि टाढा छन्। टाढा भएकोले उनका परिवार अथवा अभिभावकहरू आउन पनि सक्दैनन्। त्यही भएर हामीले उनीहरूलाई यहीँ सेफ राख्ने हिसाबले उनीहरूलाई यहीँ राख्यौँ। र हाम्रा जब हामी बाहिरी दुनियाँसित सम्पर्कमा नभएपछि हामीलाई त्यति खतरा थिएन। र हाम्रा यहाँबाट जाने स्टुडेन्ट्सहरू कलेज जान पनि हामीले बन्द गरिदियौँ पहिल्यै नै। यहाँ सरकारले बन्द गर्नु पहिल्यै नै मैले बन्द गरिसकेका थिएँ किनभने बाहिरी आवत जावत भयो भने यहाँ सबैलाई हानि हुनसक्छ। अनि त्यसरी गरियो। फेरि बिचमा अब हाम्रो दुधहरू अब अलिकति कम गयो। अहिले त अलि फेरि पिकअप भइसकेका छ। र हाम्रो अहिले सबभन्दा समस्या भनेको हाम्रो तरकारी जो बारीमा अर्ग्यानिक उत्पादन छ, तरकारीहरू गएको छैन। त्यो अब गाईलाई शुद्ध अब हरियो तरकारीहरू, सागहरू टन्नै छ। त्यो अहिले गाईलाई खिलाउनु परेको छ। किनभने हाम्रो स्याटरडे मार्केटमा 3 ठाउँ जान्थ्यो, त्यो बन्द भइदियो। र त्यहाँ अब प्राय विकली करिबन 1 लाखको हाम्रो तरकारी बिक्री हुन्थ्यो, तरकारीहरू, प्रोडक्ट्सहरू। अहिले त्यो 3 ठाउँको त्यो बन्द भएकोले हामीलाई अप्ठ्यारो त छ, तर यसले किन हामी चलिराखेका छौँ। तर अब हाम्रा जो दैनिक एक्टिभिटी हुन्छन् यहाँ हुने, अब बिहानै उठ्ने, गौसेवा गर्ने, ध्यान गर्ने, खेतीबारीमा अब तरकारीहरू लगाउने, गोड्ने, कसैले खाना पकाउँछ, कसैले म्युजिक सिक्छ, कसैले ध्यान गरे हुन्छ, कसैले संस्कृत श्लोक गाएको हुन्छ, बच्चाहरूले वेद पाठ गरेका हुन्छन्, वेद मन्त्र उच्चारण गरिराखेका हुन्छन्, कसैले बारीमा काम गरे हुन्छ, यस्ता अन्य कसैले अगरबत्ती बनाएको हुन्छ, कसैले पस्मिनामा काम गरिराखेका हुन्छ। त्यही भएर यो एकदमै एउटा सानो ठुलो जगतमा एउटा सानो जगत भित्रै आफ्नो हिसाबले चलेको छ। अहिले कति विद्यार्थीहरू छन् यहाँको आश्रममा? अहिले यहाँ विद्यार्थीहरू करिबन 170 जना जति छन्। अरू 30 जना जति एडल्ट्स छन्। यहाँले यो कसरी प्रेरणा पाउनुभयो यो अरविन्द आश्रमको स्थापना गर्नमा? यसो बताइदिनुहोस् न। यसको यो ठुलो कहानी छ छनलाई। अब म सानैदेखि गुल्मी जिल्लामा जन्मेको र 12 वर्षको उमेरमै म इन्डियातिर गएको, भारत लागेको। र भारतमा म 20 वर्ष लगातार बसेँ। त्यस दौरान म श्री अरविन्द आश्रममा बसेँ पण्डिचेरीमा। अनि 20 वर्षपछि फर्केर आउँदाखेरि मैले नेपालको जो त्यो बेलाको 2050 सालको जो स्थिति देखेँ। मलाई त्यतिखेर म ठुलो भइसकेका थिएँ। धेरै कुरा, ज्ञानका कुरा, आध्यात्मिक चिन्तनका कुरा सबै बुझिया हुनाले लाइफ यस्तो हुनुपर्छ, समाज यस्तो हुनुपर्छ, देश यस्तो हुनुपर्छ, त्याग भावना आदि कुराहरू सबै सिकिसकेका थिएँ। र त्यो सिकेको अवस्थामा म नेपाल 32 वर्षको उमेरमा यहाँ आउँदाखेरि मैले त्यो वातावरण देखिनँ। त्यो भन्नाले त्यो मनुष्यलाई एउटा देवतुल्य बनाउने अथवा मनुष्यलाई एउटा राम्रो जीवन, सुखी जीवन, आध्यात्ममय जीवन, सबैको हित हो, सबैले खान पाउन्, सुख सुविधा सबैले भोग्न पाउन्, यस्ता गुणहरू, यस्ता चिजहरू त्यो मैले देखिनँ। नदेखिया हुनाले र मैले दूरदराजमा गरिब बालबच्चाहरूको दुरावस्था पनि देखेँ। हिँड्दाखेरि सुरुमा म घर जाँदा हिँड्नु पर्यो, 2 दिनसम्म पैदल हिँड्नु पर्यो। र मैले सोचेँ कि नेपालमा केही गर्न पाए हुन्थ्यो। बच्चाहरूबाटै एउटा नयाँ संस्कार दिएर एउटा हाम्रो पूर्वीय दर्शन, वेद उपनिषद गीतामा आधारित जीवनलाई एउटा व्यवहारिक जीवनमा उतार्दै एउटा राम्रो जीवनयापन गरौँ भन्ने हिसाबले मैले त्यो बेला सुरु गरेँ। यहाँले अब यो अहिले यसरी लाग्नुभयो, त्यसका अप्ठ्याराहरू पनि के चुनौतीहरू आइपुगे परे, त्यो पनि सामान्य यसो जानकारी गराइदिनुहोस् न। चुनौती त धेरै आउँछन् नि, तर म एउटा यस्तो ब्याकग्राउन्डबाट आएँ। इन्डियाबाट आउँदाखेरि
जहाँ मैले मेरो 20 वर्ष कार्यकालमा मैले धेरै सङ्घर्षहरू सहेकोले, अप्ठ्याराहरू धेरै सहेकोले यहाँ आएका अरू अप्ठ्याराहरू त यहाँ आइहाल्छन् नि। जहाँ पनि विशेषतः यदि कोही व्यक्तिले आध्यात्मिक चिन्तनको लागि र समाजलाई एक ठाउँमा लिएर केही गर्न चाहन्छ भने हाम्रो समाजमा सपोर्ट गर्नुभन्दा पनि खुट्टा तान्ने प्रवृत्ति सबैको हुन्छ। कोही जाँड खानीहरू आउँछन्, उनीहरूले ल मलाई पैसा दिनुहोस् भने तेरो गाडी यहाँबाट अगाडि यहाँ ट्रक जान दिन्नौ खाद्य सामग्रीको अथवा अरू सामग्रीको। त्यो बेला अलिकति त्यस्तो दादागिरी अनेक प्रकारका हुन्थे। त्यस्ता तिनी त साधारण हुनुभयो। कोही कोही गाउँलेहरू पनि आउने पिट्ने अनेक उपाय गर्न शुद्ध पछि हट्दैनन् ते। तर पनि अब आफ्नो भित्र एउटा त्यो ब्याकग्राउन्डले सामर्थ्य दिएको र एउटा आफ्नो जीवनको पछाडि सच्चाइ र एउटा आदर्शको मार्ग अपनाएको हुनाले र भविष्यको एउटा उद्देश्य, एउटा यस्तो उद्देश्य जसको लागि व्यक्ति मरिमिट्न तयार हुन्छ, त्यो स्थितिमा म पुगेको हुनाले मैले कठिनाइहरूलाई पनि आफ्नो प्रोग्रेसको साधनै मानेर, आफ्नो उन्नतिको साधनै मानेर मैले सहर्ष उनीहरूलाई लिएँ र मैले सुरुदेखि नै एउटा आयमूलक एक्टिभिटीहरू गरेँ कि म अरूमा निर्भर हुन नपरोस्। त्यही भएर मैले सुरुदेखि अगरबत्ती बनाउने, गाई पालन गर्ने, दुध बेच्ने, अगरबत्तीहरू बेच्ने, पस्मिनाहरू ह्यान्डलुमहरू राख्ने, पस्मिना बेच्ने, अनि तरकारीहरू बेच्ने, योगा सिकाउने, अनि यस्ता अनेक क्रियाकलापहरू गर्दै गएँ। आय आर्जनका टुरिज्मदेखि लिएर हर क्षेत्रमा। अनि त्यही पैसाले मैले यसलाई सञ्चालन गर्नमा समर्थ भएँ। अफकोर्स कोही साथीहरू, कोही चिने जानेका, कोही मान्छेले सहयोग पनि गरे, तर धेरै जसो आफ्नै आय आर्जनबाट यसलाई यो अहिलेको स्थितिसम्म अहिले 3टा आश्रम बनाएको छु। एउटा यहाँ काठमाडौँमा छ, एउटा नवलपरासीको पूर्वी नवलपरासीको मध्यबिन्दु कोलुवा भन्ने ठाउँमा छ, अनि एउटा गुल्मीमा म जन्मेको ठाउँमा छ, गुल्मी सिर्सेनी। हजुर, भविष्यका योजनाहरू के छन् यहाँका? अरू थप योजना त यस्तो छ, यहाँ हुर्केका यी नानीहरू जो यहाँ हुर्केका छन् तिनीहरूमा यदि मैले त्याग भावना ल्याउन सकेँ, देशप्रति र समाजप्रति उनीहरूको डेडिकेसन बढाउन सकेँ, निस्वार्थता उनीहरूमा ल्याउन सकेँ भने उनीहरूले देशका कुना कुनामा गएर अनेकानेक यस्तै आश्रम खडा गरेर हाम्रो पूर्वीय दर्शनलाई एउटा जिउने माध्यम बनाएर, किनभने हाम्रो पूर्वीय दर्शनै यस्तो महान दर्शन छ कि जो आफ्नो पराया भन्ने हुँदैन, वसुधैव कुटुम्बकम भन्छ, सबै समग्र जगत एउटा परिवार हो। र त्यो आदर्शलाई लिएर एउटा नेपाललाई महान बनाउने जो सपना छ त्यसको लागि सुस्त म त्यो दिशातिर अग्रसर छु। त्यही भएर मैले यहाँ भएका स्टुडेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई मैले यो भन्छु कि जीवनमा यो इन्डिभिजुअल लाइफ यापन गरेर, एउटा जागिर गरेर, खालि आफ्नो तुच्छता लिमिटेसनमा बसेर हामी भित्रैदेखिको सन्तुष्ट हुन सक्दैनौँ। केही समयलाई त्यसले सन्तुष्टि देला, तर सर्टन एज पुगिसकेपछि हामी त्यति सन्तुष्ट हुन सक्दैनौँ। त्यही भएर मैले त्यो दिशातिर उनीहरूलाई अग्रसर गराउन सकेँ भने नेपालमा यस्तै मेरो कालमा 3 आश्रम बने अथवा अरू पनि बन्लान्। यस्तै मैले कमसेकम 75 जिल्लामा 2-2, 3-3 वटा गरेर 300-400 सम्म हामीले आश्रम सृजना गर्न सकियो भने यसले हाम्रो वास्तविकता जो नेपालीपना छ, त्यो नेपालीपना, त्यो उदारपना, अनि त्यो वेद उपनिषदको ज्ञान ज्योति प्रकाश, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मामृतम गमय, त्यो महान आदर्शलाई व्यावहारिक रूपमा उतार्नमा
सक्षम हुन्छु भन्ने मलाई पूर्ण विश्वास छ। मेरो जीवनकालमा नभए पनि कालान्तरमा हुन्छ, किनभने सत्यको बीजारोपण कहिले पनि खेर जाँदैन। यो अहिले यो विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 अब अहिले नेपालमा पनि अब केही ठाउँमा देखा परेको छ। यसलाई अब नियन्त्रण पनि राज्यले विभिन्न किसिमले गर्दैछ, तर अब यो आश्रममा यसको लागि सचेतनाको निमित्त के गर्दै हुनुहुन्छ यहाँले अबका दिनमा? अबका दिनमा त अब हामीले सक्दो यहाँ बाहिरी कम्युनिटीबाट अहिलेसम्म हामीले कसैलाई एक्सेप्ट गरेको छैनौँ। अहिले यो कोरोना भाइरस लाएदेखि नयाँ मान्छेहरूलाई हामीले भित्राएका छैनौँ र यहाँबाट पनि हामीले अब बाहिर जान दिँदैनौँ। तब अब सरकारले बाहिरबाट मिक्सिङ भएर यो भ्यालीभित्रै सबै आयो भने त भन्नै सकिँदैन। एकजनाको कारणले अब यहाँ त सबै यो कम्युनिटी लाइफ हो, हामी सँगै खान्छौँ, सँगै बस्छौँ, सबै एकसाथ एउटै डाइनिङ हलमा खान्छौँ। त्यसले गर्दा अलिकति खतरा त छ, तर यसको लागि आफ्नो साधनले भ्याएसम्म कसरी राम्रो गर्न सकिन्छ, कसरी उनीहरूलाई सेफ र सुरक्षित राख्न सकिन्छ, त्यसको लागि म पुरा प्रयासरत छु। अब यो अन्तमा अरू केही भन्नु छ कि? अब यो यस्ता चिजहरू जो हाम्रो जीवनमा आउँछन्, जो कोरोना भाइरस जस्ता यस्ता चिजहरू वास्तवमा हामीले प्रकृतिको अति दोहन गरेका छौँ अथवा प्रकृतिलाई हामीले बुझेका छैनौँ। सरसफाइको हामीमा ज्ञान छैन। हामी नेपालीहरूको केवल एउटा वास्तविकतामा नलागेर हामी सुपरफिसियली जीवन, जस्तो कि विदेशै महान छ, विदेशै ठुलो छ, हामीले विदेशमा गएनौँ भने हाम्रो उन्नति हुँदैन र नेपालका ती यङ जेनेरेसनका बाबुआमाको पनि चिन्तन के छ भने मेरो छोरो, मेरा छोरीहरू, मेरा छोराहरू विदेश गएनन् भने म कहीँको रहँदिनँ। त्यो यस्ता जो गलत कन्सेप्टहरू छन्, त्यसले गर्दा हामी झन् पिछडिएका छौँ र हामीले आफ्नै वास्तविकतालाई छोडेर हामीले पाश्चात्यकरणको नकल गरेका छौँ। जो पाश्चात्यकरण अहिले हाम्रै दर्शनलाई लिएर, पूर्वीय दर्शनलाई लिएर अगाडि बढिराखेको छ। लन्डन जस्तो सेन्टर ठाउँमा गोराहरूको स्कुलहरूमा पनि संस्कृत पढाइ अनिवार्य गरिएको छ, जबकि हाम्रो देशमा हाम्रै नेताहरूले त्यस्तो देव भाषा, दिव्य वाणी, त्यो कोही ब्राह्मणको भाषा होइन, यो त देववाणी भनेको सबैले पढ्न पाउने भाषा हो। यसले मानवलाई मानवता मात्रै नभएर देवत्वतिर लान सक्ने क्षमता राख्ने भाषा हो। त्यही भएर त्यो भाषा हटाइदिए र अहिले पुनः त्यस्ता हामीले त्यागेका चिजहरू हामी कहीँ विदेशमै गएर सिक्नुपर्ने स्थिति आइसकेको छ र त्यसको परिणाम अहिले हामी भोगती राखेका छौँ। र अब आउने कालमा मैले के भन्छु भने हाम्रो भित्र सबै थोक छ, कुनै चिजको अभाव छैन। नेपाल आमाले हामीलाई विश्वमा सबभन्दा सम्पन्न बनाउन सक्नुहुन्छ। नेपाल आफैमा सबभन्दा समृद्ध, सबभन्दा राम्रो र सुन्दर देश बन्न सक्छ, तर त्यसको शर्त के छ भने हामी निस्वार्थ हुनु पर्यो, देशको लागि लाग्नु पर्यो, आफ्नो संस्कृति र हाम्रो यो बाहुल्यता जो छ त्यसलाई अक्षुण्ण राख्दै एक आपसमा प्रेम भावनालाई अझ उजागर गर्दै हामीले निस्वार्थ भावनाले समाज र देश सेवा गर्न थाल्यौँ र आफ्नो स्वार्थलाई, पारिवारिक स्वार्थलाई हामीले त्याग्यौँ भने हाम्रो नेपाल चाँडै नै यो अमेरिका, अरू युरोपियन देशभन्दा अझ सुन्दरतर र अझ धनी हुनेछ। हस्, धन्यवाद। यहाँ हुनुहुन्छ रामचन्द्र दास, संस्थापक अरविन्द आश्रम थानकोट।